आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आज आदि कवि भानुभक्त को जन्म जयंती हामीले 210 औं भानु जयंती मनाइरहेका छौं, जसले नेपाली भाषालाई यो स्थानसम्म ल्याइ पुर्याउनका निम्ति महत्त्वपूर्ण भूमिका खेले। आजकै दिन भारतका सिक्किम दार्जिलिङ लगायतका शहरमा त्यहाँको राज्य सरकारले बिदा दिने गर्छ। यति धेरै महत्त्व दिइन्छ भानुलाई, तर नेपालको कन्टेक्स्टमा हेर्दाखेरि आजका दिनमा मात्रै औपचारिकताले भानुलाई सम्झने गरिन्छ, जसले नेपाली भाषाको समृद्धिमा यति ठुलो भूमिका निर्वाह गरे उनको योगदानलाई हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ। तर भानुभक्तले गरेको योगदानलाई हामीले बुझ्न किन सकेनौँ, यी विविध सन्दर्भसँग जोडिएर हामी कुराकानी गर्दैछौँ। हामीसँग आज जसले मुक्तक विधामा विद्यावारिधि गर्नुभयो, जो वरिष्ठ समालोचक साहित्यकार लामो समयदेखि प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ, डाक्टर मुरारी पराजुली आउनुहोस् यो कार्यक्रममा। म उहाँलाई स्वागत गर्छु, डर्सामेल हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। अहिले बडो महत्त्वपूर्ण दिनमा हामी जुटेका छौँ, जहाँ डर साहबले पनि मुक्त विधामा विद्यावारिधि गर्नुभयो, नेपाली भाषासँगै जोडिएको विषय हो। आज हामीले मान्ने, हामीले बुझ्ने आदिकवि भानुभक्तको जन्म जयन्ती छ, यो दिनलाई डर साहबले कसरी लिनुहुन्छ? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। हजुर, धन्यवाद। खास गरेर हाम्रो यो जुन एकीकरण अभियान थियो, पृथ्वीनारायण शाहले आरम्भ गरेको एकीकरण अभियान, त्यतिखेर भारतमा अङ्ग्रेजहरूको दबदबा थियो, त्यति परबाट उनीहरू आएर त्यहाँका करिब 550 जुन चाहिँ सरकारहरू अथवा राजाहरू भनौँ, राजा रजौटाहरू, उनीहरूलाई फुटाउँदै आफ्नो चङ्गुलमा फसाउँदै सारा, पहिला त व्यापारका हिसाबबाट उनीहरू प्रवेश गरे, त्यसपछि उनीहरू पुरै राजनीतिमा हावी भए। त्यस्तो अवस्थामा त्यहाँको त्यो उत्तरतिरको यो एउटा उस्तै साना साना मुलुक भनौँ न, देश भनौँ न, अब यहाँ 22-24 है गोर्खा एउटा राज्य छ, पाल्पा एउटा राज्य छ, तपाईँको चाहिँ उतातिर चाहिँ यो पाली भन्ने यतातिर हुन त यो पाल्पाको अधीनमा थियो, काठमाडौँ भक्तपुर ललितपुर थाहा छँदैछ। त यस्तो परिस्थितिमा पृथ्वीनारायण शाहले जुन भौगोलिक एकीकरण गरे, गरिसकेपछि अब यसको यो सिमाना चाहिँ त तपाईँको अब यता टिस्टा नदीसम्म पुगेको छ है, अब यतातिर चाहिँ तपाईँको करिब करिब पन्जाबको सिमानासम्म पुगेको छ कि, यो भीमसेन थापाको पालोसम्म आइपुग्दाखेरि त यी विभिन्न क्षेत्रहरू जो गाभिँदै गए, गइसकेपछि एउटा भाषिक यो युनिफर्मिटी भन्छ नि, मतलब एकरूपता, त्यो एकरूपता पनि के अर्थमा भन्दा तपाईँको तराईमा यहाँ बस्ने मान्छे एउटा भाषा बोल्छ, हिमालमा बस्ने मान्छे अर्कै भाषा बोल्छ, तथापि तिनीहरूलाई जोड्ने भने त नेपाली भाषा हो नि त। त्यस्तै गरेर यी विविध जुन चाहिँ ती ससाना टुक्रे टाक्रे राज्यहरू थिए, जो विजित राज्यहरू थिए, तिनीहरूका बिचमा सबैलाई जोड्ने एउटा सेतु चाहिन्थ्यो। त्यो स्वाभाविक रूपमा हो, जहाँसुकै जस्तो भारतीयहरूले हिन्दी भाषा चाहिँ नि प्रयोग गर्छन् नि, यस्तै गरेर हरेक देशका आफ्नो नेसनल यो राष्ट्रिय भाषा हुन्छ, राष्ट्रभाषा हुन्छ। त त्यस्तै त त्यो राजनीतिक हिसाबले जुन टुक्रे टाक्रे राज्यहरू मिलाएर गइसकेपछिको त्यो अवस्थामा यिनीहरूलाई सांस्कृतिक रूपमा चाहिँ जोड्नु बडो आवश्यकताको विषय थियो। संयोग भन्नुपर्छ, लेख्न त भानुभक्त आचार्य भन्दा नि अगाडिका मान्छेहरूले लेख्दै आइरहेका थिए, तथापि
त्यो कालमा चाहिँ भानुभक्तले पर्याप्त लेखे, विशिष्ट लेखे र जन जिब्रोलाई टपक्क समाउन सके। एकातिर यसरी त्यो नेपाली प्रवाहमा बगाउनका निमित्त उनको योगदान छ, अर्कातिर नेपाली भाषा साहित्यकै सन्दर्भमा भानुभक्तको समय यो संस्कृत भाषाले शासन गरिराखेको भाषिक सत्ता हो, के भाषिक सत्ता संस्कृत भाषाले शासन गरिरहेको अवस्था हो। त्यो नेपाली भाषामा यस्ता कविता लेख्ने साहित्यको सिर्जना हुनसक्छ भन्ने त्यस्तो मान्छेहरूलाई लाग्दैनथ्यो, र एउटा जुन यो पण्डित वर्ग छ जो संस्कृत भाषालाई जीवन वृत्ति बनाइरहेको छ, अथवा भनौँ विद्वानैहरू पनि उनीहरूले पनि संस्कृत बाहेक अरू चाहिँ नि यस्तो यो नेपाली भाषाबाट चाहिँ नि साहित्यको सिर्जना हुनसक्छ, विशिष्ट अनुभूतिहरूलाई विशिष्ट अभिव्यक्ति दिन चाहिँ सक्दैन भन्ने जुन धारणा थियो, त्यो धारणामाथिको आदिकवि भानुभक्तको त्यो जबरजस्त हस्तक्षेप हो। मैले यहाँनिर डाक्टर साहबलाई के जोड्न चाहेँ भने, जसरी पृथ्वीनारायण शाहलाई एकताका प्रतीक भूगोल जोड्ने काम गरे भने हामी व्याख्या गर्छौँ, एकताको प्रतीक भन्छौँ, अब आम नागरिकलाई एउटा माध्यम भाषाको रूपमा सबैलाई जोड्ने काम त भानुभक्तले गरे नि, अब हामी एकताका प्रतीक मान्न सकिन्छ सकिन्छ? हो, सांस्कृतिक एकताका धरोहर हुनुहुने होइन, संस्कृतिभित्र हाम्रा चालचलन बोली रीतिरिवाज खानपान आदि इत्यादि सबै कुराहरू पर्छन्, भाषा एउटा चिज हो, त त्यसबाट एउटा सांस्कृतिक जागरण र एकता मा बाँध्ने उन्ने काम गरे कि तिनीले, त्यस कारण तिनी सांस्कृतिक एकीकरणकर्ता हुन्, जसले लेखिदिएका सामग्रीहरू जो आज नेपाली होइनन् तर नेपाली भाषी हुन्, नेपाली मूलका हुन्, नेपाली जाति हुन्, ती भारतका विभिन्न चाहिँ प्रान्तहरूमा बस्ने नेपाली मूलका मान्छेहरू जो भारतीयहरू, तपाईँको भुटान भयो, सिक्किम भयो, र अहिले त यो ग्लोबलाइजेसनले तपाईँको चाहिँ नि दुनियाँका हरेक ठाउँमा नेपालीहरू पुगिरहेका छन् र त्यहाँ पनि आफ्नो संस्कृति जोगाइरहेका छन्, नेपाली भाषा पुर्याइरहेका छन्, उनीहरूको समाजमा नेपाली भाषा बोल्ने जुन एउटा गौरव छ उनीहरूले यसलाई मास्न हुन्न, यसैमा यो हाम्रा बाबु बराजुले दिएको चिज हो भनेर त्यो नासोलाई जोगाइराख्नुपर्छ भन्ने जुन चेतना छ र बचिरहेको छ अल ओभर द वर्ल्ड, संसारभरि चाहिँ नेपाली भाषा बोलिन्छ नि, यद्यपि दुनियाँको भाषा यो होइन तथापि नेपाली भाषा त दुनियाँभरि बोलिन्छ नि त, जहाँ जहाँ नेपालीहरू पुगेका छन्, नेपाली जातिहरू पुगेका छन्, त्यस कारण त्यो आज जुन चाहिँ नेपाली भाषाले पाएको जुन एउटा गौरव छ त्यसको विस्तार छ, त त्यसको यो एउटा प्रथम शङ्खनाद हुन् कि तपाईँको, यद्यपि सङ्घहरू त साना साना सङ्घहरू त अरूले पनि पुगेका छन्, भानुभक्त अगाडि पनि लेखकहरू छन्, तथापि एउटा चाहिँ गर्जनसहितको सङ्कना नेपाली संस्कृतिको चाहिँ नि एकीकृत जुन उच्छलन हो त्यसै भानुभक्तले गरे, त्यस कारण उनी नेपालीहरूका निमित्त जो हामी नेपाली हौँ भनेर गर्व गर्छौँ, त्यस कारण उनी हाम्रा लागि अत्यन्त वन्दनीय छन्, सम्माननीय छन्। त्यस्तै डाक्टर साहबले त्यो नेपाली भाषीहरू भारतका थुप्रै ठाउँमा बस्छन् यहाँले भन्नुभयो, भुटानसम्म पनि नेपाली भाषा बोलिन्छ, यति धेरै सम्मान दिन्छ जहाँ भानुभक्तलाई, तर आज नेपाली नेपालीलाई जोड्ने भाषा समृद्धिमा यति ठुलो योगदान पुर्याएको व्यक्तिलाई राज्यले किन महत्त्व दिँदैन? तपाईँको यो के रहेछ भने नि, एक त हामी गन्दा राजनीतिको यस्तो थिचाइमा छौँ नि, पेलाइमा छौँ नि, जो सत्ता प्राप्त गर्ने कुराभन्दा बाहेक
हाम्रा सभ्यताका कुराहरू, हाम्रा संस्कृतिका कुराहरू, हाम्रा पहिचानका कुराहरू, हाम्रो विकास र निर्माणका कुराहरू यसतिर यसतर्फ राजनीतिको कुनै ध्यान छैन कि खालि सत्ता कसरी झम्टने, चाहिने नचाहिने, हुने नहुने, नैतिक अनैतिक सारा खेलहरू भइरहेछ। अब तपाईँ त मिडियामै लागिरहे मान्छे, हरेक दिन पाठ गरिराख्नुहुन्छ समाचार, तपाईँ कतिसम्म नग्न हुनसक्छ त्यो खालको अवस्थाबाट हामी गुज्रिरहेका छौँ। जो सत्ता प्राप्तिको छिना झप्टीमा उसको 24 घन्टा मस्तिष्क रिगिरहेछ, त्यो सत्ताले भाषा संस्कृतिका बारेमा के कुरा गर्छ, के संरक्षण गर्छ? तपाईँको व्यक्तिगत हिसाबले सत्ता प्राप्त गर्नका लागि, कुर्सी प्राप्त गर्नका लागि नेपालको जुन चाहिँ एउटा गौरव छ त्यसलाई त लिलाम गरेर विदेशीका पाउमा राखेर ल है मलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने जुन प्रवृत्ति यहाँ हाबी छ, त्यस्तो अवस्थामा भानुभक्तले सम्मान पाएनन् भनेर कुरा गर्नु त कस्तो हुन्छ ल भन्नुहोस् त? अरण्य रोदन सिवायकै हुन्छ। त्यसो भए डाक्टर साहब, अहिले जुन चुदी जहाँ उनी जन्मे रम्घामा, त्यहाँ उनको घर जुन भग्नावशेषमा छ आजभन्दा 22 वर्ष अगाडि जलेको थियो, त्यसलाई पर्यटकीय स्थल बनाउनु पर्छ भनेर आवाज पनि उठ्छ, त्यसप्रति खासै चासो नदिएका प्रतिफल त्यो अवस्था रह्यो भने भन्न सकिन्छ होइन? हो नि त, तपाईँको त्यो राज्य त कतिसम्म बेखबर छ कि तपाईँको त्यो हाम्रो केही साथीहरू यता यो पश्चिमाञ्चल भनौँ पहिलाको, अहिले चाहिँ गण्डकी प्रदेश भनौँ, योतिरका साथीहरूले यो भानुभक्तको संरक्षण गर्नु पऱ्यो भए उनका उनको यो ठाउँको यसको महत्त्वको र स्वयं उनको त्यो जुन देन छ त्यसको संरक्षण गर्नु पऱ्यो। दुनियाँमा तपाईँको त्यस्तो आदि कवि आदि लेखकका बारेमा कति महत्त्व दिया हुन्छ, तपाईँ अङ्ग्रेजीको यो चाहिँ नि चसर भन्नेको कति महत्त्व दिया हुन्छ कि अङ्ग्रेजहरूले? हाम्रो यस्तै भानुभक्त आचार्यलाई महत्त्व दिनुपर्छ भन्ने राजाले मतलब छैन, तर जनस्तरमा चाहिँ साथीहरूले गरिरहेका छन् है। तपाईँको भानुभक्तसित सम्बन्धित म्युजियमहरू बनाउने अनि त्यसपछि त्यो भानु जन्मस्थलको चाहिँ नि विकास गर्ने र त्यसलाई पर्यटकीय क्षेत्रका रूपमा चाहिँ विकास गर्ने भनेर जे जति कामहरू भइरहेका छन् त्यो जनस्तरबाट भएको छ हो। लाज काज चाहिँ सरकार अलिअलि चाहिँ नि पछ्याउने चाहिँ गरिरहेको छ, किनभने त फेरि सरकार नै हो नि त, फेरि त्यहाँ स्वीकृति दिनुपर्ने त, फेरि स्वीकृति त सरकारकै चाहिन्छ फेरि हामीलाई। अब त्यसो हुँदाखेरि त्यो सरकारलाई जगाउने घिच्याएर तान्ने काम वास्तवमा जनस्तरबाटै गरिएको छ, राज्यको कुनै नि नीति नै छैन कि त्यो त्यो लेखकहरूलाई कसरी संरक्षण गर्ने, उनीहरूका लेखन को कसरी विकास गर्ने, यसलाई कसरी स्तरीय गर्ने, यसका बारेमा राज्यको चाहिँ नि एकदमै लापरवाही दृष्टिकोण छ। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा हामी भाषा क्षेत्रमा साहित्य क्षेत्रका विद्यार्थीहरूलाई चाहिँ यो बडो दुःखद पक्ष छ। जस्तो अहिले पछिल्लो समय जुन इम्पोस नम्बरले चर्चा पायो नि डर साहब, यो भाषाप्रति नेपाली भाषाप्रतिको उदासीनता, नेपाली भाषालाई महत्त्व नदिएर बिस्तारै अङ्ग्रेजी भाषा र अन्य भाषालाई भित्राउन खोजिया हो, यो त अत्यन्त लापरवाही हो कि। तपाईँको जर्मनी जर्मन चाहिँ नि त्यहाँ जर्मन ल्याङ्ग्वेज जुन छ भाषा छ उनीहरूले त्यसैबाट ठुलो चिकित्साको विकास गरिरहेको छ। चाइना अहिले संसारको एउटा महाशक्तिको रूपमा आइरहेको छ, उसले त्यही चिनिया भाषाबाट विज्ञान प्रविधि साहित्य दुनियाँ सबै विकास गरिरहेको छ, उसलाई त अङ्ग्रेजी चाहिएको छैन। जापानिजहरू कोरियनहरू आफ्नै भाषाबाट त गरिरहेको छ सबै, अनि हामीले त्यो इम्बोस नम्बर भनेर तपाईँ भन्नुभयो त्यो गाडीको त्यो त्यो उसमा चाहिँ नि नम्बर टाङ्ने कुरामा, त्यो जब हाम्रो देवनागरी लिपि छँदैछ हाम्रो हाम्रो भाषा अभिव्यक्त गर्ने लिपि नै त्यही हो, त्यो झुन्ड्याउँदा के बिग्रिन्छ?
राज्यको कति त्यो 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 लापरवाही व्यवस्था तपाईँ ठिक छ ल नबुझ्ने मान्छेलाई अङ्ग्रेजी पनि राखिदिउँ तर आफ्नै भाषा नेपाली भाषा किन मेटाउनु त्यसो भएको भएर यो हाम्रो चाहिँ त कस्तो भयो भने दास मनोवृत्तिबाट चाहिँ गुज्रिरहेछ कि हाम्रो त्यो सत्ताको चिन्तन प्रणाली हामी विज्ञान र प्रविधिमा नेपाली भाषाबाट विकास गर्न सक्दैनौँ भन्ने छ यहाँका शासकहरूलाई दुनियाँमा चाहिँ त अङ्ग्रेजी भाषा बिना चाहिँ त थुप्रो विकास गरे त हाम्रै आँखाको जग जाहेर छ हामीले त्यो त्यो सामानहरू जो प्रयोग गरिरहेका छौँ तर हाम्रो यो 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 भाषिक दासता चाहिँ नि स्वीकार गर्ने त्यो शासनले चाहिँ नि यसो गरिरहेको छ तपाईँ लोकसेवा आयोगबाट नेपाली भाषा अनिवार्य हुनपर्ने कुरालाई हटाएछ नि नेपाल देशमा जन्मिएको नागरिकले आफ्नो भाषा जान्नपर्छ र त्यो भाषामा अत्यन्त चाहिँ नि त्यो कुशल हुनपर्छ तपाईँ देख्नु भएको छ सरकारी कार्यालयको चाहिँ नि त्यो त्यहाँ लेखिएको भाषिक अवस्था भाषाको अवस्था कस्तो हुन्छ त्यहाँ बस्ने खरदार मुखियादेखि लिएर त्यहाँका त्यो जुनसुकै हाकिमसम्म जानुहोस् त तिनले सम्भवतः डक्टर एउटा हेर्नुभयो कि भएन त्यो त्यो नेपाली मापदण्ड अनुसार तिनीहरूले लेखा हुन्छ जुन स प्रयोग गरिदिए पनि भएको छ ह्रस्व पारिदिए पनि हुन्छ दीर्घ पारिदिए पनि हुन्छ चाहिने नठाउने ठाउँमा खुट्टा काटिदिए पनि हुन्छ यो किन भइरहेछ भने त्यही हो कि भाषामाथिको सत्ताको प्रहार हो यो जस्तै आज हामी भानु जयन्ती मनाइरहँदाखेरि एउटा प्रसङ्ग जोड्न मन लाग्यो कि वर्तमान सम्माननीय प्रधानमन्त्रीकी धर्मपत्नी बित्नुभयो जहाँ हरेक चाहिँ तपाईँको सङ्घ संस्थाहरू विद्यालयहरू स्थानीय तहले श्रद्धाञ्जली दिन थाले जसलाई श्रद्धाञ्जली दिनुपर्ने हो त्यो बाहेक जिउँदा मान्छेलाई पनि श्रद्धाञ्जली दिएको स्थानीय तहको विज्ञप्ति आयो एउटा विश्वविद्यालयको पनि विज्ञप्ति आयो यसले के सङ्केत गर्छ त्यही त त्यो राज्य सत्ताले छ नि त्यो भाषामा ध्यान दिएन मतलब गर्दैन त्यसो भएको भएर यो खालको कमी कमजोरी त भइहाल्छ यो के हो भन्दा सत्ता सचेत छैन हाम्रो भाषाप्रति हाम्रो भाषाप्रति सम्मान गर्दैन आयातित भाषाप्रति सम्मान प्रकट गर्छ अनि त्यसले गर्दाखेरि के भनिएको छ हाम्रो हाम्रो भाषालाई दिवालिया बनाउन खोजिराखेको छ के अनि त्यसले गर्दाखेरि तपाईँको तपाईँले उठाउनु भयो नि यो जिउँदैलाई पनि अब श्रद्धाञ्जली दिन थाले भाषामा चाहिँ त्यो तपाईँको त्यो त्यसको पहुँच हुन छोड्यो नि त मान्छेको श्रद्धाञ्जली भनेको ठिकै हो क्या जिउँदालाई पनि दिने चिज हो क्या भनेर भनिदिन्छ पुस्ताले त्यही बुझिदिन्छ श्रद्धाञ्जली कस्तो ठाउँमा दिइन्छ बधाई शुभकामना कस्तो ठाउँमा दिइन्छ भन्ने ती सामान्य मान्यताहरू सामान्य ज्ञानहरू पनि बिस्तारै खोसिँदैछन् कि अनि यसले गर्दा त जे बोल्दै पनि भएको छ त्यही हो यो समस्या कुनै बेला वीरेन्द्रको पालामा गोर्खापत्रबाट सम्पादकले हात धुनु परेको थियो भाषाकै कारण हो यस्तो विषयमा पनि सचेतता संयमता भन्ने छैन है छैन बडो विकृत भएर गयो कि तपाईँको पञ्चायत कालदेखि नै त्यो त्यो दबिने हेपाइ सहने त्यो प्रवृत्ति हो अनि अहिले यो प्रजातन्त्र पुनर्प्रजातन्त्र कालमा गणतन्त्र कालमा आइसकेपछि पनि त्यो मनोवृत्ति त झन्झन बढ्दा झाँगिँदै गयो कि सत्तासँग साट्न थाल्यो कि त्यो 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 देशको वैभव त्यो सांस्कृतिक वैभव तपाईँको नदी नाला खोला डाँडा काँडा त अब चाहिँ गइरहेको ठाउँमा अब यो संस्कृति आदि इत्यादि कुरा त यिनीहरूलाई सामान्य लाग्न थाल्यो त्यही भएर हाम्रो सत्ता सचेत भएन जनताप्रति आफ्नो वैभवप्रति आफ्नो गौरवप्रति त्यसो हुँदाखेरि अब यो पढ्ने यसका हामी विद्यार्थीहरू छौँ नि हामीलाई साह्रो चित्त दुख्छ किनभने यिनै कुरा बोल्ने हो हामीले तर सत्ता चाहिँ त्योबाट छुट्टै संसार रहेछ जसले हाम्रो मर्ममाथि चाहिँ ठुलो प्रहार गरिरहेछ अनदेखा गरिरहेछ
त्यसले गर्दा वास्तवमा हामी एउटा डरलाग्दो घडीमा छौँ। सांस्कृतिक हिसाबले यो कतै पतनमा जाने हो कि पतनको गर्तमा जाने हो कि भन्ने यो खतराको घन्टी हाम्रो अगाडि बजिरहेको छ। सही कुरा। तर आज भानुकै विषयमा चर्चा गरिरहँदाखेरि जसले नेपाली भाषाको समृद्धिमा यति ठुलो योगदान गरे, आज हामी जुन लेभलमा छौँ कि यद्यपि नेपाली भाषाको स्तर जुन स्तरबाट हामीले चाहिँ यसलाई अगाडि लैजानुपर्छ भन्ने सोच राख्छौँ, जसले नेतृत्व बागडोर सम्हाल्छ उसलाई सरोकार छैन, तैपनि यो औपचारिकतामा मात्रै अडियो अहिलेका वास्तवमा साहित्यकार अथवा विज्ञहरू पनि यसैलाई चाहिँ मान्दै आए भन्ने खालको आरोप छ कि बाध्यता हो यो? त्यो त तपाईँको कस्तो हुन्छ भने म कलेजमा पढाउने एउटा शिक्षक जस्तो पनि शिक्षकै पनि हो कि है, म आज कक्षामा जाँदा त्यहाँ भानुभक्त बाहेक कुरा चाहिँ बोलिरहेको हुन्छु अथवा मेरो कलेजले भानुभक्तको बारेमा चाहिँ आयोजनै गरिदिँदैन कार्यक्रम। यत्रो त्यो नेपाली भाषाको यो प्रथम शङ्खनाद गर्ने त्यस्तो व्यक्तित्वको बारेमा हाम्रो नयाँ पुस्तालाई त्यो जनाउनु छ, बुझाउनु छ, तिनको महत्त्व के हो भनेर यो अहिले चलिरहेको त्यो पिँढीलाई सिकाउन जरुरी छ। यसप्रति कुनै राज्यले ऊ गर्दैन क्या, इन्सिस्ट गर्दैन, मतलब त्यो त्यही केही प्रभाव दिँदैन। अनि त्यसो भइसकेपछि भानुभक्तलाई कसरी सम्झिने के? कहिलेकाहीँ त्यो झारा टार्नको निमित्त पाठमा यसो भानुभक्त आचार्य हालिदिया हुन्छ, भानुभक्त आचार्य हाम्रो आदि कवि, अन्त बिचरा त्यो केटाकेटीले आदि कवि भने कि पुरा नभएर आधा मात्रै कवि हो भनेर अनि यसरी गलत बुझिरहेको हुन्छ कि। किन भन्दा आज त देशभरि तपाईँको भानुभक्त सम्बन्धी गोष्ठीहरू हुनुपर्छ। ऊ त्यहाँ त्यो गण्डकी प्रदेशमा छुट्टी गरे अरे, अनि छुट्टी गरेर अनि घर बसेर तास खेल्ने जाँडखानी, भानुभक्तका बारेमा छुट्टी किन गराएको? भानुभक्तका बारेमा कुरा बुझाउनु पऱ्यो नि, विद्यार्थीहरूका बिचमा कम्पिटिसन गराउनु पऱ्यो होइन। हाकिमहरू चाहिँ बसेर तास खेल्ने चाहिँ ऊ गर्ने, केटाकेटी बिचरा अब पौडी खेल्न त गर्ने, अनि भानुभक्त कहाँ गए? भानुभक्तको बारेमा छुट्टी ल्याए होइन, भानुभक्त बुझाउनको लागि दिने हो नि छुट्टी। अरू पाठहरू आज स्थगित गरेर भानुभक्तको पाठ पढाउने हो यो छुट्टी भनेर, उनको जन्म जयन्ती मनाउन भनेर दिएको छुट्टीलाई त्यसरी सदुपयोग गर्ने हो? भानुभक्त पढाउने हो आज, भानुभक्त बुझाउने हो आज। त अब त्यो गण्डकी प्रदेशले खैरी यति गरेछ, उसले सिनको भाँचेछ है, गर्ने त उनीहरूको पनि काम केही छैन, काम त्यति हालिदिइसक्यो, त्यो त लोकप्रिय हुन्छ नि त। भानुभक्तको जन्म जयन्तीमा चाहिँ छुट्टी दियो भन्ने चाहिँ पर्छ, उनीहरूसँग कुनै त्यो सृजनात्मक मस्तिष्कको प्रयोग त गर्दैन उनीहरू, किन त्यो सृजनात्मकै छैन। कुन मन्त्रीले त्यहाँ त्यो त्यो वाचक भानुभक्तको बारेमा चाहिँ कार्यक्रम गर्दैछ त्यहाँ? त्यो यो यो चाहिँ हामी प्रश्न उठाउनु पर्छ कि छुट्टी गरे अब सकियो। त्यसो भएको भएर बडो लापरवाह भयो क्या, सत्ता लापरवाह। म बारम्बार सत्ता भनिरहेको छु नि, तपाईँ के हुन्छ भने यो सबै सञ्चालन गर्ने सत्ताले हो कि, राजनीतिले हो कि, त्यही हो, त्यसलाई हो सराप्नु परेको। उसले ल्याए हुन्छ नि त ठेक्का ल्याए होइन र, त्यो चुनावमा त्यो जितेर जाने अथवा यो हामी म शासन गर्छु, म राष्ट्रपति हो, म प्रधानमन्त्री हो, म चाहिँ के भन्छ, म यो आर्मीको चिफ हो, म पुलिसको सबभन्दा माथिल्लो तहको मान्छे हो, म प्रधान न्यायाधीश हो भन्ने, यी सबैको काम भनेको हरेक क्षेत्रका यी कडीहरूलाई जोड्दै जाने हो नि, त्यो उनीहरूको ध्यान छैन, त्यो विषयमा सरकार रहेन, सरकारै छैन, बस्न सके ठिकै छ, नभए बाहिर पिआर लिएर जाउँला बस भन्ने खालको सोच मात्र विकास भयो, हाबी भयो, त्यसले गर्दा त्यो विकृतिले गर्दाखेरि न देशको माया न देशको भाषाको माया,
अनि सर्वसामान्य मसँग त हिजो मेरो एउटा विद्यार्थीसँग भेट भयो। बाउ के गरेका छ? त्यही मैले प्लस टू पढाएर पठाएको विद्यार्थी थिएँ। सर के गर्ने अब यहाँ बसेर केही हुँदैन, अब त्यही अस्ट्रेलियातिरको लागि चाहिँ तयारी गर्दैछु, अब यताउति जुटाउँदैछु, डकुमेन्टहरू बनाउँदैछु, बडा हल्कासित भन्यो। अहिले म यो होराइजन जिबिएसमा पनि पढाउँछु, त्यहाँ अहिले भर्ना चलिरहेको छ कि, त्यो भर्ना चल्ने क्रममा त्यो दुईजना नानीहरू आए अनि के गर्ने हो तिमीहरूले, अब यो पढेर के गर्ने, के पढ्ने भने साइन्स पढ्ने, अनि प्लस टू गरिसकेपछि के गर्छ तिमीहरूले भनेको, त्यसपछि अस्ट्रेलियातिर चाहिँ गर्ने जाने ध्यानै। अब त्यो भर्खर त्यो 10 क्लास पास गरेर आएको त्यो चिचिले केटाकेटीले अस्ट्रेलिया जाने भन्ने कुरा गर्छ, अमेरिका जाने कुरा गर्छ, विदेश जाने कुरा गर्छ, यहीँ बस्ने हो, यहीँ गर्ने हो, मेरो सिपलाई यहाँ प्रयोग गर्ने हो, मेरो सिपको विकास यहीँ बसेर गर्ने हो, र त्यसपछि देशलाई दिने हो, र देशलाई दिने क्रममा म पनि उभिने हो, यो सोचै छैन। यो फेरि पनि गएर कहाँनिर जोडिन्छ भन्दा उही सत्ता, सत्ताले ग्यारेन्टी गर्नु पऱ्यो नि हाम्रो विद्यार्थीहरूको, तैँले पढेको कोर्स पाठले तँलाई यस्तो बनाउनेछ, तँलाई कहिल्यै भोकै रहन पर्ने, तेरा आवश्यकताहरू पुरा नगर्ने यस्तो हुँदैन, तैँले पढिरहेको कोर्सले तँलाई बडो एउटा सम्मानित नागरिकको रूपमा यहीँ सेटल गर्नेछ, यहीँ तँलाई चाहिँ बसोबासी बनाउनेछ भन्ने ग्यारेन्टी प्रदान गर्नु पऱ्यो नि। अनि त्यो गराउने निकाय नै यस्तो निकम्मा छ, अनि हाम्रा चिचेले केटाकेटीहरू। तर यहाँ डाक्टर साहबले यो प्रसङ्ग उठाइरहँदाखेरि यहाँ के कुरा उठ्छ भन्दाखेरि, प्लस टूसँगै विद्यार्थीलाई अस्ट्रेलिया पठाउन शिक्षालयहरू नै कन्सल्टेन्सीहरूलाई प्रेरित गर्छन् भन्ने खालको आरोप पनि लाग्छ कि। हो त, जब सत्तै त्यस्तो छ, ठग सत्ता छ, अनि त्यसपछि एक थरी बाँच्नका लागि सङ्घर्ष गर्नेहरूले त त्यही कन्सल्टेन्सीको रूपमा अर्को ठगी धन्दा चलाउने हो नि त। तपाईँको यो हाम्रो देशको, तपाईँ अस्ति भर्खर सुन्नुभयो नि यो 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 के भन्छ भुटानी शरणार्थी सम्बन्धी कुरा प्रकरण होइन, नक्कली भुटानी शरणार्थी बनाएर हाम्रो त राज्यले चाहिँ नि उहाँ पठाइराखेको रहेछ, अच्छा खासा मन्त्रीहरूले यो व्यापार गर्दा रहेछ भनेपछि, अनि बिचरा थियो बबुर हो चोकमा कन्सल्टेन्सी खोलेर बस्छ नि, राज्यबाट त्यसले त्यही सिकिरहेको छ, अनि उसले किन पठाउनु, जब राज्यले नै मान्छे पठाउनुपर्छ। मैले पहिलोपल्ट के यो प्रजातन्त्र आइसकेपछि शेरबहादुर देउवाको चाहिँ पालामा त्यो बजेटको घोषणा गर्ने बेलामा के भन्यो भने नि, यो वर्ष हामीले यतिजना नेपालीहरूलाई चाहिँ वैदेशिक रोजगारीका लागि पठाउनेछौँ, बकैदा बजेटमा चाहिँ नि त्यो कुरा हुन्छ। उसको सिपलाई कसरी यहाँ प्रयोग गर्ने, उसलाई यहीँ बाँच्ने आधार कसरी खडा गर्ने, यसप्रति बजेटको चिन्तन छैन। यहाँबाट मान्छे बेच्ने वहाँ पठाउने राज्यले गर्छ तपाईँको बडो वैधानिक तरिकाले। अनि यस्तो देशमा हाम्रो भाषा बचेन, हाम्रो संस्कृति सकिन लाग्यो भनेर हामीले गर्ने चिन्ता अरण्य रोदनभन्दा बाहेक के हुन्छ, बडो विडम्बना छ। म अब अलिकति डाक्टर साहब भानुतर्फै फर्कन चाहन्छु, अलिकति यहाँले आदिकविको प्रसङ्ग जोड्नुभयो, साँच्चै आदिकवि भनेर सम्झाउँदाखेरि आम विद्यार्थीले सजिलै बुझ्दैनन्, सत्य कुरा हो यहाँले बोलेको कुरा, र भानुभक्त राष्ट्रिय विभूति पनि हुन् हामी भन्छौँ, तर यहाँनिर भानुभक्तलाई जातीय कवि पनि भनिन्छ। हामी अहिले आएर जातीय कुरा गर्नु हुँदैन, हामी जात भनेको एकै हो, मानव धर्म मानव जात भन्ने खालको व्याख्या अहिलेको समाजले गर्छ, होइन होइन, यो प्रसङ्ग यसलाई ठ्याक्कै जोडिदिनुहोस्। ठिक छ, म त्यही कुरा भन्छु, तपाईँलाई अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो। त्यो जातीय भनेको यो विभिन्न जातहरू हुन्छ नि,
गुरुङ जाति मगर जाति हैन तपाईको थारू जाति यस्तो जाति मध्ये त्यो बाहुन जाति भन्न खोजे हैन त्यो जातीय कवि भनेको के हो भने समग्र नेपाली जातीय कवि भनेको हो के एउटै प्रसंग औ यस त्यहाँ चाहिँ त्यो कुनै एउटा ब्राह्मण जातीय भन्ने भने जस्तो हो अथवा कुनै प्रोपर त्यस्तो कसैलाई चाहिँ नि तोकेर जाति भनेको नभएर समग्र यहाँ भएको गुरुङ मगर राई लिम्बू थकाली नेवार हैन अब यो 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 मधेसका चाहिँ राजपूत यादव चौधरी यी सबैको एउटै जात के हो नेपाली हो त्यही नेपाली जातिलाई एक सूत्रमा बाँड्ने काम उनले भाषिक क्षेत्रबाट गरेको भएर उनलाई जातीय कवि भनिएको तर यहाँनिर अलिकति भानुभक्त जस्तै बाहुनवाद अन्य वाद भनेर भन्छौँ नि हामी यसमा अलि बढी विश्वास अलि बढी झुकाव राख्थे भन्ने खालको चर्चा हुन्छ कि लेखनमा लेखनमा त तपाईँ अब यसलाई पनि तपाईँको कसरी बुझ्नुपर्छ भने तत्कालीन समयलाई त्यति बेलाको त्यतिखेरको कालखण्डलाई हेरेर कुनै पनि कुराको चाहिँ नि विश्लेषण गर्नुपर्ने हुन्छ मान्यता राख्नुपर्ने हुन्छ दृष्टिकोण देखाउनु पर्ने हुन्छ त हो नेपालीमा चाहिँ कति लेखकहरूले भने अब म चाहिँ त्यो त साहित्यको विद्यार्थी भएको कारणले पनि अब त्यो पढिरहनु परेको हुन्छ विभिन्न कुरा त्यो ताना शर्माको एउटा आर्टिकल पढाएको छु अहिले त्यहाँ चाहिँ उहाँले के भन्नुभएको छ भने अरे भानुभक्तको समयमा बेलायतमा पिबी सेलीले चाहिँ नि कत्रो जनजागरणको सत्ताको विरुद्धमा कस्ता आवाजहरू मुक्तिको सम्बन्धमा कत्रा कुराहरू चाहिँ गर्नुभयो हाम्रो चाहिँ नि भानुभक्त बाजेले महिलाहरूलाई चाहिँ नि त्यो हाँस्न पनि नदिने त्यसपछि त्यहाँबाट लोग्ने मान्छेको दास बनाउने यस्तो खालको विचार चाहिँ नि सम्वहन गरे यो कुरा चाहिँ दिए भानुभक्तले जबकि उनी शेरीको समयको बायरनहरूको कृष्णहरूको चाहिँ नि समयको मान्छे हो युरोप अमेरिकामा चाहिँ यत्रो चाहिँ नि त्यो त्यो जागरण हुँदाखेरि यो भानुभक्तले के गरेका थिए भनेर यस्तो लेखेको भेटेँ मलाई हाँसो लाग्यो हुन त उनले त्यो लेखेको पनि एउटा हुन्छ नि मान्छेको भरभराउँदो यौवनको बेला जतिखेर चाहिँ उसले पुरानो कुरा जति एभ्रिथिङ रङ भनेर चाहिँ सोचिरहेको हुन्छ नि त्यो बेलाको चाहिँ उसमा लेखेका हुन् तिनले होइन बा उनले त्यो बालकृष्ण समलाई पनि उडाएका छन् धेरैलाई उडाएका छन् त्यसमध्ये भानुभक्तको सन्दर्भमा मैले सेली जस्तो भएन भनेर पो उहाँ चाहिँ विरोध गरिरहेको छ सेली त्यसै सेली भए हो पिबी सेलीलाई त्यो ठाउँमा पुग्नका निमित्त उनका वरिपरिको वातावरण कस्तो थियो उनीहरूले कति कुराहरू बुझिसकेका थिए त्यो कुरा बिचरा भानुभक्त त बल्ल बाटो पुगेको छ तिनी जन्मिया ठाउँमा बल्ल त्यो पक्की सडक पुगेको छ बिजुली पुगेको छ त्यो बिजुली पुगेको सडक पुगे कति वर्ष भयो उनी 1925 बितिसकेका छन् है 1925 बितिसकेका छन् त्यसपछिको पछिल्लो पालामा बल्ल बिजुली र ऊ चाहिँ नि त्यो बाटो पुगेको छ अनि त्यो ठाउँको मान्छेले पिबी सेली जस्तो क्रान्तिकारी कवि भएन भनेर चाहिँ कुरा गर्नुहुन्छ अनि म चाहिँ यो कतिपय फेरि हाम्रा सस्ता क्रान्तिकारीहरूका पनि चाहिँ कुराहरू सुन्छु के भानुभक्तले चाहिँ यो प्रतिगमनकारी हो त्यो पश्चगामी हो त्यो काललाई हेरेर त्यसको प्रगतिशीलता खोज्ने हो भानुभक्तका विचारहरू स्वाभाविक रूपमा अमानवीय छन् कतिपय सन्दर्भमा महिलाहरूको सन्दर्भमा उनले भनेको कुरा त्यो त साह्रै घिनलाग्दो छ हाँस्नु छैन कदापि नारीहरूले बेस्या हुने हाँस्दछन् यो कुरा चाहिँ भन्यो भने त अहिले त चप्पलले हान्छ नि पुरुषले पनि हान्छ क्या किन हान्छ भन्दाखेरि मेरो श्रीमतीप्रति तैँले नराम्रो कुरा गरिस् मेरी छोरीप्रति मेरी आमाप्रति भनेर अहिले पुरुषले पनि हान्छ
यस्तो कविता गाउने मान्छेलाई यस्तो यो कुरालाई आदर्श गराउनेलाई, तर बिचरा भानुभक्त त्यो सोचको चिन्तनको विकास गर्ने त्यस्तो समाजमा थिएनन् नि। तिमी त काठमाडौँको नागरिक पनि होइन नि, त्यो काठमाडौँ दाले हो रे गण्डकी त्यो ठाउँको मान्छे ओ पैदल हिँड्दा हिँड्दा हिँड्दा, किनभने त केन्द्रीय शासन त फेरि पनि काठमाडौँमा चल्थ्यो, त्यसका लागि चाहिँ नि उनी चाहिँ काठमाडौँ जान्थे। काठमाडौँकै त्यो त्यो जुन एक खालको तत्कालीन आर्थिक समृद्धि अनि सोचको स्तर हो नि, त्यो अवस्थाका मान्छे त होइन नि, एउटा सामान्य कर्मकाण्डी ब्राह्मण परिवारको मान्छे। यहाँ चाहिँ त्यो बाउ चाहिँ जागिरे थिए अनि बाउकै हिसाब किताब नमिलेका कारणले पछिनी पनि चाहिँ कुमारी चौक थुनामा चाहिँ नि पऱ्यो भन्ने सन्दर्भ आउँछ। बल्ल बाउको पालामा उसले के सिक्नु, नेपालको प्रशासनिक व्यवस्था त राम्रोसँग बुझ्न सकिसकेको छैन अनि देश काल दुनियाँको ब्रह्मा यो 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 विश्वको कुरा बुझ्ने कुरा त भएन नि त। दर्शक यहाँनिर म एउटा कुरा थप्न चाहेँ कि, अहिले पनि जहाँ गतिलहरी बाटो पुगेको छैन, बिजुलीका खम्बाहरू राम्रोसँग गाडिएको छैन, तारहरू झुन्डिएका छन्, जुन भवन भवनावशेष स्थितिमा छ, त्यस्तो परिवेशमा त्यस्तो ठाउँमा घाँसीले घाँस बेचेर कुवा खनाए, त्यसको प्रेरणाबाट भानुभक्तले कविता लेखे भनेर भन्न मिल्ने कुरा हो। अब यो कुरो चाहिँ विवादास्पद छ होइन। अब यो यो कुरा छ नि, यो जुन कन्सेप्ट छ नि, घाँसीले भानुभक्तभित्रको भानुभक्तत्वलाई चाहिँ घाँसीको प्रेरणाबाट चाहिँ निस्कियो, भानुभक्त खास भए भन्ने यो चाहिँ नि प्लिडिङ, यो वकालत चाहिँ खासमा सुरुमा गर्ने चाहिँ मान्छे मोतीराम भट्ट हुन्। मोतीराम भट्टको भन्दा कोर काठमाडौँको नागरिक हुन्, सहर हो नि त काठमाडौँ त नेपालको धेरै पुरानो सहर हो, धेरै पहिलादेखिको सहर हो, त्यहाँको ठिटो हो ले काठमाडौँका सन्दर्भमा भन्दा घाँस बेच्नेलाई पनि एउटा व्यवसायको रूपमा चाहिँ लिन सक्छ। सुधी रम्गाको पाखाभरि जहाँसुकै घाँस छ, जम्मैका चाहिने त्यो गाईबस्तु पाल्ने घाँसकोलाई चाहियो, गाईबस्तु पाल्न चाहियो, गाईबस्तु कति पाल्ने त्यो के त्यो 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 भनौँ न यो व्यावसायिक रूपमा पुरा फर्मका फर्म गाई भैँसी पाल्ने जमाना थियो, त्यो थिएन, एउटा दुईवटा पाल्थे, अनि त्यो एउटा दुईवटा पाल्नलाई त त्यसको आफ्नै जग्गा पर्याप्त हुने गर्थ्यो। अनि त्यो घाँस घाँसीले काटेर कुन मार्केटमा लिएर गएर बेच्थ्यो, यो नसुहाउने कुरा हो। अब उसले फुलझडी लगाइदिए है मोतीरामले, ठिक छ डाक्टर साहब, यो 210 तर यसरी चाहिँ अब यहाँ कुरा के बुझ्नुपर्छ भने, तर स्वाभाविक रूपमा जो कोहीलाई प्रेरणा दिने प्रेरित गर्ने चाहिँ तत्त्व हुन्छ, उद्दीपक तत्त्व हुन्छ के, भानुभक्तले किन लेखे, के प्रेरणाबाट लेखे भने, उनी आफू बाँचेको समाजको प्रेरणाले लेखे, त्यहाँको संस्कृतिको प्रेरणाले लेखे, उनले भोगेको जीवन पद्धतिले लेखेका हुन् होइन। उनी भावुक थिए, कवि मनका थिए, बालाजु गए, बालाजुको त्यो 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 सौन्दर्यबाट वशीभूत भए त्यो लेखे, तत्कालीन समाज त्यो हिन्दू अतिवादी त्यो चिन्तनबाट ग्रसित के त्यो महिला अमैत्री जुन समाज हो नि, अब त्यो समाजमा त्यो महिलाहरूलाई हेर्ने दृष्टिकोण अत्यन्त निम्छर हुन्थ्यो, त्यही भएर हाँस्नु छैन कदापि नारीहरूले भनेर भने, त्यसो त फेरि महिलाहरू बिहान सबेरै उठ्नुपर्छ, झाडु कुचो गर्नुपर्छ, कपाल कोर्नुपर्छ, मुख धुनुपर्छ, यी त राम्रै कुरा हुन् नि, फेरि त्यो झाडु नै महिलाले लगाउनुपर्छ भन्ने कुरा त गलत हो, तर बढार घुडार गर्नुपर्छ, घर सफा गर्नुपर्छ, यो त फेरि राम्रो कुरा हो नि। अब भानुभक्तले भन्यो भनेर अनि त्यो बढार घुडार पनि चाहिँ नराम्रो त भन्न सकिँदैन नि, भन्न हुँदैन नि,
तर त्यो त्यो जुन चाहिँ महिलाहरूप्रति हेर्ने दृष्टिकोण त्यो चाहिँ हाम्रो संस्कृतिको दृष्टिकोण हो अर्थात् हिन्दू संस्कृतिको दृष्टिकोण हो त्यस त्यो रूपमा चाहिँ आइरहेको छ नि त अहिले त्यो त्यसमा चाहिँ परिवर्तनका धेरै प्रयासहरू भए जस्तो भारतमा त्यो आर्य समाजीहरू अनि त्यसपछि त्यहाँबाट तपाईँको नेपालकै सन्दर्भमा पनि शुक्रराज आदि इत्यादिहरूले त्यो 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 समाजले त्यसलाई चेन्ज गर्न थाल्यो त्यो मनुष्य मूर्ति पछिको अवस्था भनेको त यो ढङ्गले चल्दै आएको हो नि त त्यसको कालान्तरमा आएर देखिएको एउटा ब्राह्मण होइन भानुभक्त आचार्य अनि भानुभक्त आचार्यले अनि कहाँको थ्योरी पढेर चाहिँ नि नारी मुक्तिका कुरा गरौँ सामन्तवादको कुरो तिमीले कहाँबाट गरौँ त्यो गर्नलाई त परिवेश हुनु पऱ्यो नि त ठिक छ सामान्य कारण कर्मकाण्ड पढे मान्छेले यस्ता ठुला कुरा चाहिँ गर्दैन भनेर गर्नु गलत त्यो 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 चिन्तन गर्ने मान्छे त्यसको पनि नादानी हो यसरी बुझ्नुपर्छ अब हामी करिब अन्त्यमा छौँ जसले जसरी व्याख्या गरे पनि भानुभक्त राष्ट्रिय विभूति हो यो राष्ट्रलाई पुर्याएको योगदान हामीले भुल्नु हुँदैन हामी त्यति बुझ्छौँ अन्त्यमा निचोडमा डाक्टर साहब आज 210 भानु जयन्ती मनाइरहँदा अन्त्यमा यो टेलिभिजन हेर्ने आदरणीय दर्शक महानुभावहरू जो काव्य विधामा होस् या अन्य विधामा यसको असाध्य रुचि छ म पनि कवि बन्छु म पनि कवयित्री बन्छु भन्ने सपना धेरै उनेका भन्न सक्छन् निचोडमा डाक्टर साहबले के भन्नुहुन्छ आज भावना सम्झँदै वास्तवमा भानुभक्त अत्यन्त आदरणीय छन् हामी नेपाली हौँ भने हाम्रो गौरव हाम्रो भाषा संस्कृतिमा छ त्यस कारण हाम्रो भाषा संस्कृतिको शुक्र तारा सुन्दर हाम्रा भनेर देवकोटाले भनेका छन् नेपालीका प्रथम ध्वनि त त्यसका त्यो त्यो नेपाली भाषाको एउटा प्रथम ध्वनि जस्ता व्यक्तित्व हो उनले यो जुन चाहिँ हामीलाई नेपाली हुने जुन नेपाली भाषी हुने जुन चाहिँ एउटा अवसर प्रदान गरे नि आफ्ना लेखनका माध्यमबाट त्यस कारण उनी सम्मानित छन् त्यस कारण हामीले उनलाई सम्झिनुपर्छ उनले नेपाली भाषा साहित्यका कविताका चारैवटा आयामहरूलाई पक्रे उनले महाकाव्य पनि लेखे र मुक्त कवितासम्म लेखे उनले प्रशस्त मुक्तकहरू पनि लेखे खण्डकाव्य पनि लेखे फुटकर कविताहरू पनि लेखे त्यस कारण कवितामा एउटा राम्रो सबै चाहिँ नि उपविधाहरू कविताका उपविधाहरूलाई पनि पक्रे यो भाषालाई उन्नत बनाउनका निमित्त तिनको त्यो जुन चाहिँ त्यो रामायणको नेपाली अनुवाद हो त्यो मौलिक अनुवाद हो कि अनुवाद त किन म ऊ हुन्छ र त्यो त्यो मौलिक हुन्छ र अर्कैको चिज सार्नेलाई नै अनुवाद भन्ने हो तर त्यो अनुवादभित्रको मौलिकता के अर्थात् त्यहाँ चाहिँ त्यो नेपाली चित्रण पाइन्छ कि त्यो राम सीता अनि उसले चाहिँ डुलिरहेको घुमिरहेको उसले गरिरहेको व्यवहार आचार जुन छ नि त्यो नेपालीपन झल्किन्छ कि हो त्यो गराए उनले जनताको भाषालाई लिएर लेखे सबले बुझ्ने शैलीमा चाहिँ नि त्यसको चाहिँ चित्रण गरे आदि इत्यादि कारणले गर्दाखेरि भानुभक्त त्यो समयका अत्यन्त सम्मानित व्यक्ति हुन् जसले त्यो थालनी गरिदिएकाले अहिले भानुभक्तको जस्तो कविता लेखेर हामी ठुलो मान्छे भइँदैन उल्लु बनिन्छ बेकुब बनिन्छ त्यो समयका नजरले त्यो समयको चस्माले हेर्दाखेरि उनी महान हुन् त्यस कारण उनी वन्दनीय छन् उनी सम्मानित छन् हाम्रो वैभव हुन् तिनी हाम्रो संस्कृतिको एउटा वैभव हुन् अल इन अल सम्पूर्णै कुरा भानुभक्त आचार्य हुन् भन्न खोजेँ मैले त्यो हाम्रो वैभवभित्रको एउटा सानो कम्पोनेन्ट हो त्यस अर्थमा सम्मानित छन् वन्दनीय छन् उनलाई सम्झाउनुपर्छ र सम्झँदा उनलाई चाहिँ हामीले चिनाउनु पनि पर्छ यो बिदा दिएर मात्रै होइन बिदै दिएको छैन त्यो इन्डियातिर त्यो विभिन्न ठाउँहरूमा त बिदा पनि दिएको छ लागिरहेका छन् त्यहाँ त्यो नेपाली भाषीहरू जो विदेशी हुन् हाम्रोमा त न बिदा हुन्छ न के हुन्छ कम्तीमा उनलाई चिनाउने खालका यस्ता कार्यक्रम गोष्ठी सभा समारोह यो दिन कम्तीमा हुनुपर्छ
महत्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँले पनि भानुभक्त सम्बन्धी मेरो सानो ज्ञान त्यसलाई बाँड्ने अवसर दिनुभयो यसका निम्ति कृतज्ञ छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज 210 भानु जयन्तीको अवसरमा भानुको कृतित्व व्यक्तित्व अहिलेको समाज अहिलेको भाषा अहिलेको परिस्थिति यी विविध सन्दर्भसँग जोडेर हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ समालोचक साहित्यकार प्राध्यापक डाक्टर मुरारी पराजुली, उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।